स्किन केयर पार्टनर जोए पपाया सन बाय नेचर वॉलेट पार्टनर नमस्ते पे नमस्ते पे पेमेंट को सरल हुई एसोसिएट स्पॉन्सर एरी इंश्योरेंस पेंट पार्टनर बर्जर पेंट्स बर्जर पेंट्स द मोस्ट ट्रस्टेड पेंट इन नेपाल इंश्योरेंस पार्टनर सगरमाथा लुम्बिनी इंश्योरेंस सलीको रेमिटेंस पार्टनर आईएमई गर रेस्टोरेंट पार्टनर ससुराली रेस्टोरेंट टक्क मेजमानी ससुरालीमा कम्युनिकेशन पार्टनर नेपाल टेलिकम को 4G नै परफेक्ट छ नेपाल टेलिकम राष्ट्रको संचार ऑफिशियल फेस वॉश पार्टनर हिमालय प्यूरिफाइंग नीम फेस वॉश को स्पॉन्सर गौतम इंश्योरेंस एजेंसी कोलंबस ओहायो फर्नीचर पार्टनर आरोन फर्नीचर प्रोडक्शन बाय ओपन डोर्स एंटरटेनमेंट प्राइवेट लिमिटेड मार्केटेड बाय कुंजल मीडिया कसैले गीत बनायो तिनै गीत गाउँदा गाउँदै कहिले धान रोपिसक्यो किसानले थाहै पाएन कसैले गीत बनायो तिनै गीत गुनगुनाउँदा गुनगुनाउँदै हिँडेको मान्छे कहिले गन्तव्यमा पुग्यो थाहै पाएन कसैले गीत बनायो प्रेमीले तिनै गीतको भाकामा आफ्नो प्रेम कहिले सुनाइसक्यो थाहै पाएन कसैले गीत बनायो तिनै गीतले भिजाएर आँखा कसैले कहिले आफ्ना आँखाको धुलो पखाल्यो थाहै पाएन कसैले गीत बनाए हर्ष र खुसीमा हामी सबै सङ्गीतमा झुम्छौँ रमाउँछौँ तर दुःख र पीडामा पर्दा बल्ल गीतको साँचो अर्थ बुझिन्छ रे शब्दले हामीलाई विचार दिन्छ र गीतले अनुभव र सङ्गीतले विचार र भावनाको अनुभूति दिन्छ त्यसैले त यो भन्नु सदा सही छ कि गीत सङ्गीत र कला संस्कृतिको सम्मानमा नै राष्ट्रको अस्तित्व टिकेको हुन्छ सो ट्रु साँच्चै नै इतिहासलाई आधार मान्ने हो भने गाउँले कृषक समाज र निश्चित जातीय समुदायमा प्रचलित लय र भाका हुँदै परिष्कृत गायन युगको सुरुवात भयो गायक सेतुरामदेखि सुरु भएको नेपाली गीत सङ्गीतको स्वर्णिम इतिहासको सेलिब्रेसन नै निरन्तरता पाएको छ मेरो भोइस युनिभर्सको यो मञ्चमा पनि कहिले समाजका विकृतिहरूमाथि व्यङ्ग्य गर्दै कहिले मौलिक कला संस्कृति जोगाउँ है भन्दै देशभक्तिको प्रेरणा दिँदै त कहिले माया प्रेम र प्रणयका रसिला धुन गीत सङ्गीतले हामीलाई जीवनका हरेक पल र क्षणमा तिर्नै नसक्ने गुण लगाएकै छन् नेपाली गीत सङ्गीतको समृद्ध ढुकुटीको स्वीकृति गर्ने हाम्रो यो प्रयास विश्वभरका नेपाली भाषी प्रतिभाहरूलाई एउटै मञ्चमा उभ्याउने महत्त्वकांक्षी सपना जुन पूरा भएको छ इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाको सदा सहायता र हामीलाई साथ छ नेपाली म्युजिक फिल्डका अग्रजदेखि अनुज पुस्ताको प्रतिनिधि पात्रहरूको हाम्रा आदरणीय निर्णायकज्यूहरूको आउनु सुरु गरौँ सुरताल लयले भरिएको सङ्गीतमय माहौल सम्झिँदै हाम्रा प्रिय प्रायोजक सहयात्रीहरूलाई हाम्रो को स्पोन्सर स्किन केयर पार्टनर जोय पपयासन वॉलेट पार्टनर नमस्ते पे एरी इन्स्योरेन्स अमेरिका
एसोसिएट स्पोन्सर पेन्ट पार्टनर बर्जर पेन्ट, इन्सुरेन्स पार्टनर सगरमाथा लुम्बिनी इन्सुरेन्स सलीको, रिमिटेन्स पार्टनर आइएमई, अफिसियल फेस वास हिमालयन प्युरिफाइङ नीम फेस वास, गौतम इन्सुरेन्स एजेन्सी, रेस्टुरेन्ट पार्टनर चट्ट मेजवानी ससुरालीमा ससुरालीमा ससुरालीमा। 20 मध्ये हिजो हामीले सुन्यौँ हेर्यौँ 10 प्रतिस्पर्धीहरूलाई, अब बाँकीका 10 अझै बाँकी छन्। यानि कि गीत सङ्गीत अझै बाँकी छ, धुरन्धर सिङ्गरहरू अझै बाँकी हुनुहुन्छ। हाम्रो पहिलो कन्टेस्टेन्ट आउँदै हुनुहुन्छ, परेश राई संखुवा सभाबाट, उहाँको कोच हुनुहुन्छ प्रश्न साख्य। त्यो जुन नमाग धन नमाग, सहरका ती ठुल्ठुला महल नमाग, महँगो माया लाउँछौ होला तिमी नाथे, यो सस्तो मन नमाग, तिम्रो पाउको पाउजुको लम्बाइ त छैन मसँग, तिम्रो पाउको पाउजुको लम्बाइ त छैन मसँग, भो त्यो गलाको हार नमाग, महँगो माया लाउँछु होला तिमी नाथे, यो सस्तो मन नमाग। Hey।
संग किनारा नमग प्रेमाचु आकाश का जुन तारा नमग नमग मसंग सहारा नमग प्रेमाचु आकाश का तपाईको प्रस्तुतिको बारेमा तपाईको यहाँ राख्न मिल्छ नि है एकदम मजाले ए तपाईसँग त मेरो फेरि गहिरो सम्बन्ध छ नि त परेशजी गुरासी फुले देखि भएको हैन हो नि कस्तो हो त परेशजी के गहिरो सम्बन्ध ठिक छ मैले बुझिसकेँ सबैले चाल पाउन जरुरी छैन छैन त्यो त भाइ टिकाको फोटो थाहा पाइहाल्न सकिन्छ परिस्थिति होइन तपाईँको बारेमा या तपाईँको प्रस्तुतिको बारेमा केही भन्नुभन्दा अगाडि कोचे जबदेखि तपाईँहरूले इन्डिभिजुअली जिम्मा लिनु भएको छ हाम्रो कन्टेस्टेन्टको साँच्चै नै हामी हुन्छ नि नन म्युजिकल जस्ट श्रोता दर्शकले पनि त्यो चेन्जेस त्यो प्रोग्रेस चाहिँ फिल गरिरहेका छौँ सो कुडोज टु अल अफ यु पुष्पनजी हजुरलाई उहाँको यस्तो पर्फर्मेन्स कस्तो लाग्यो हजुर हाम्रो आदरणीय जज हुनुहुन्छ अब हाम्रो महागुरु आदरणीय दीपश्रेष्ठ सरले गीतलाई कति गीतलाई गीत जस्तो मात्रै गाए पनि पुग्छ भनेर भन्नुभएको थियो हजुर हजुर त्यो कस्तो होला भनेर भन्दै यस्तो रहेछ के खासमा थ्याङ्क यू सर अनि विशेष गरी प्रश्न म्याम तपाईँ लगायत सबै कोचहरूलाई आज यति राम्रो राम्रो पर्फर्मेन्स हामी हेर्न पाएको छ एकदम धेरै धेरै धन्यवाद र परेशजी यति मिठो कमेन्ट पाउनुभयो र मलाई साँच्चीकै भन्नुपर्दा चाहिँ तपाईँ उहाँलाई यसरी हेर्दा पर्सनालिटी पनि हेर्दा हाउभाउ हेर्दा अलिकति लुक्स हेर्दा सर अलिकति यता अलिकति यता कता कता सर चाहिँ मिनी भर्सन अफ राजपाल राय दाई जस्तै लाग्न थाल्यो क्या मलाई होइन होइन मिनी भर्सन र यो मिनी भर्सन अब बिस्तारै मेगा भर्सनमा पुग्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ थ्याङ्क यू सर अब तपाईँले पाउनुभएको मार्क्स के हो त्यो चाहिँ हेरिहालौँ है त Are you ready? Ready, sir. Hey, it's all right, sir. 5, 6, 3! Oh my God, sir! What an opening, sir! What an opening! Thank you so much. Sir. Garo po hune bhayo ta, Parisi? जजेसलाई भनेको हामीलाई त अब राम्रै मार्क्स आइरहेछ चलिरहेछ नि हाम्रो होइन ओके परसी कंग्रेचुलेसन अब अरूले कति मार्क्स पाउँछन् त्यो त हेर्न बाँकी नै छ तबसम्म तपाई प्रतीक्षारत जज सुरेश सरलाई चाहिँ अलिकति कस्तो कस्तो महसुस भइरहेको थियो सर त्यसमै म फिर्ता ल्याउन चाहन्छु आजको श्रृङ्खलाको सुरुवात नै दमदार भएको छ परेशजीले राम्रो प्रस्तुति दिएर जानुभएको छ लेट्स सी बाँकी पर्फर्मरहरूले कस्तो पर्फर्म गर्नुहुन्छ अनि उहाँहरू टप 16 पर्नुहुन्छ कि हुँदैन वी आर वेलकमिङ विकी परियार फ्रम डुअर्स इन्डिया र कोच हुनुहुन्छ निशा देसा परदेशमा निधार फेर्ने मसिन हुँदैन परदेशमा निधार फेर्ने मसिन हुँदैन मेहनत गर पसिना बहाउ यो धरती बाझो छैन यो धरती बाझो छैन पैसा होइन पा
पैसा होइन पासो छ परदेशमा, बोलाउँदै छन् आफन्तले स्वदेशमा, पन्थी भएर स्वदेश आ, शान्तिको गुड सानो देशमै बना, चाडबाडमा टिका हुन्न, खाकेसी निदाउने त्यो काखै हुन्न, पन्थी भएर स्वदेश आ, शान्तिको गुड सानो देशमै बना, देशमै बनाऊ, पन्थी भएर स्वदेश आऊ, शान्तिको गुड सानो देशमै बनाऊ, पन्थी भएर स्वदेश आऊ, शान्तिको गुड सानो Vicky, Vicky, Vicky. What a performance. Thank you, sir. कहिले काहीँ यस्तो लाग्छ कि भगवानको अस्तित्व भक्तको कारणले हुने गर्छ. त्यो भक्त जसको उपस्थितिका कारणले गर्दा भगवान भगवान हुने अवसर मिलेको जस्तो लाग्छ. मलाई आज विक्की जस्ता प्रतिस्पर्धीहरू जो शिष्यको रूपमा यो ठाउँमा उपस्थित भइदिँदाखेरि
गुरुहरूले गुरुहरू हुने अस्तित्व पाएको जस्तो महसुस भइरहेको छ. त्यस कारण यस्तो पर्फर्मेन्सको निमित्त जोडदार थाले. Pushpan, I want to come and hug you tight there for this. Please. Why don't we invite him on the stage instead? Come on, Pushpan. Please. Come on. Paiso chha pardesh ma Pushpan sir, sarvapratham ta hami hardik aabari chhau. Yati meecho, yati arthapurna geet rijana garnu bhayeko ma. यो एउटा यस्तो गीत पनि हो जुन गीत उहाँले जुन जुन मञ्चमा गएर गाउनु भएको छ ती सबै कार्यक्रमहरू सफल भएका छन्. आज हामी मेरो भोइस युनिभर्सको मञ्चमा छौँ, हामी पनि त्यो अवसर गुमाउन चाहँदैनौँ सर. प्लिज, यो गीत आज म मेरो मात्रै गीत होइन भन्छु, किनभने मैले त एउटा आकार मात्रै कोरेको रहेछु. यो गीतलाई बिस्तारै रङ्ग भर्ने काम अमित जस्ता एउटा कलाकारले गरिदिँदै गयो. गीत समग्र मलाई चिन्यो भनौँ न, यसको माध्यमले मलाई चिन्यो. यो मञ्चबाट मैले ती भाइलाई सम्झनुपर्छ. एकदमै धेरै धन्यवाद. रेडियो सुन्ने त बहाना थियो, हामीले नेपाली गीत सङ्गीत सुन्ने हामी उता सीमा पारी हुँदाखेरि त्यति बेला हाम्रा प्रिय प्रिय कलाकारहरू विदेशी भनेको सुन्थे. अनि अब हामी यो रेडियोबाट नेपाली गीत सङ्गीत सुन्न पाउँदैनौँ होला. तपाईँहरूलाई के नपुगेको थियो होला र तपाईँहरू त्यहाँ जानुभयो होला. तपाईँहरू आइदिनुहोस्, नभएदेखि यो रेडियोबाट नेपाली गीत नबज्न पनि सक्ला भन्ने भावना थियो, त्यो भावनाले लेखेको गीत. तर जब यहाँ नेपाल आए, नेपाल आइसकेपछि मलाई लाग्यो यो गीत त एक पक्ष मात्रै रहेछ भनेर, यो गीतको अर्को साइड त पुरै रहेछ भनेर. एउटा घरको सुत्ने ओछ्यान चेन्ज हुँदाखेरि हामीलाई निन्द्रा लाग्दैन भने देश बदली हुँदा कस्तो हुन्छ होला, उहाँहरू कसरी निदाउँछन् होला भनेर. कसलाई राहत हुन्छ र खाडीको घाममा डड्ने आमा रुदा रुदै आफ्ना सबै रुदा रुदै आफ्ना झाडी पिलेनामा चढ्ने हप्ताको एक दिन छुट्टी छ अरू बेला भने ड्युटी छ मनलाई भने आमा तिम्रो काखैको हुटुहुटी छ हप्तामा एक दिन छुट्टी छ अरू बेला भने ड्युटी छ मनलाई भने आमा तिम्रो काखैको हुटुहुटी छ आज यो गीत पुरा गरिदियो तिमीले छोरो फर्केर स्वदेश आउँछ शान्तिको सो मच. धन्यवाद. कसलाई राहत हुन्छ र खाडीको घाममा डड्ने हुन त यो गीतलाई लिएर धेरैजनाले धेरै तरिकाले करेक्ट गर्नुहुन्छ, विशेषत आफ्नो बाध्यता आफ्नो कारणले विदेशिनुभएका नेपालीहरू अनि हामी स्वदेशमा बसेर जो आफ्नो परिवारलाई मिस गरिरहेका छौँ, आफ्नो साथीभाइलाई मिस गरिरहेका छौँ, आफ्नो कारण होला. तर भर्खरै पर्टिकुलरली यो मोमेन्टमा चाहिँ मलाई, किनकि आफू कलाकार भएको कारणले गर्दाखेरि उहाँहरूले यो गीत गुनगुनाइरहँदा मलाई सम्पूर्ण ती नेपाली कलाकारहरूको याद आयो जो चाहिँ परदेशिनु भएको छ. कि कस्तो विडम्बना कि हामी दर्शक श्रोताले यो देशले तपाईँहरूको आपूर्ति पुरा गर्न सकेन, तर हामी यो कुरामा चाहिँ यहाँहरूलाई विश्वस्त बनाउन चाहन्छौँ कि संसारको जुनसुकै कुनामा बसे तापनि नेपाली कला क्षेत्रलाई यहाँहरूले दिनुभएको योगदान
प्रति हामी नतमस्तक छौँ र यो हृदयमा यहाँहरूप्रतिको माया र सम्मान भने उच्च कोटिमा छ। यहाँहरू जहाँ हुनुहुन्छ सुखी रहनु होला, हेल्दी रहनु होला। शुभकामना हाम्रो यही मनोभावनाको सानो सुरुवात भएको छ इन्टर फाउन्डेसनको मेरो भोइस युनिभर्सबाट, जहाँ यहाँ भएका कलाकारहरू हामीसँग केही पलको लागि, केही क्षणको लागि छुट्टिएका थिएनन् भने अब हाम्रो पहल छ कि छुट्टिएर रहेका कलाकारलाई फेरि हामी यहाँ ल्याउन खोज्दैछौँ। सो यो मञ्चको निमित्त जसले छरिएर रहेका नेपाली भाषी, नेपाली संस्कृति, नेपाली कला र साहित्यलाई प्रेम गर्ने ती होनहार कलाकारहरूलाई फेरि एकजुट गर्ने जुन प्रयास थालनी भएको छ, यो प्रयासको निमित्त हामी नतमस्तक छौँ र जोरदार ताली यो प्रयासको लागि। अब औपचारिक रूपमा तपाईँको पर्फर्मेन्स कस्तो लागेको छ भन्ने कुरा चाहिँ हामी जजबाट थाहा पाउन चाहन्छौँ। सुजाताजी, पुष्पनजीलाई यहीँबाट मैले नमन गरेँ। टेक्निक, रेन्ज तपाईँको सबै एकदम राम्रो छ। तपाईँ दावेदार पनि हो है मेरो भोइस युनिभर्सको। पर्सनली मलाई त्यस्तो लाग्छ होइन, तर मैले आँखा बन्द गरेर सुन्दाखेरि चाहिँ पुष्पनदाले नै गाइराख्नु भएको हो कि होइन, त्यो टोन छ नि त। सो नेक्स्ट राउन्डमा तपाईँ यदि सेलेक्ट हुनुभयो भने चाहिँ अरू कसैको गाना, किनभने सुरुबाटै तपाईँले उहाँको गाइराख्नु भएको छ। सो नेक्स्ट अरू कसैको गाना चाहिँ तपाईँको भोइसमा कस्तो सुनिन्छ होला त भन्ने मलाई एकदम त्यो क्युरियोसिटी भएको भएर चाहिँ मैले तपाईँलाई आग्रह गरेँ। अदरवाइज ओभरअल हुन्छ म्याम, थ्याङ्क यू सो मच। अल राइट, अब चाहिँ तपाईँले यो पर्फर्मेन्स पश्चात कति मार्क्स पाउनु भएको छ त्यो पनि हेर्न जरुरी छ, किन भन्दाखेरि यही मार्क्सको आधारमा सुजाता म्यामको इच्छा पुरा हुन्छ कि हुँदैन त्यो तय गर्छ। अहिले मार्क्सहरू होइन रिमा? या श्योर, प्लिज। यो रिङ्गटा लाग्ने मार्क्स पाइसकेपछि हजुरलाई कस्तो फिल भइरहेको छ? एकदमै खुसी लागिरहेछ। मैले सोचेको भन्दा पनि धेरै माया गर्नुभएको मलाई अनुभूति भइरहेछ। यो खुसी तपाईँ विशेष कोहीसँग साट्न चाहनुहुन्छ? मेरो छोरा आयान, उसको आज बर्थडे पनि हो र त्यसैले गर्दाखेरि छोरा तिमीलाई म यहाँबाट सम्झिरहेको छु। धेरै माया छ तिमीलाई है, धेरै दिन पनि भइसकेको तिमीसँग भेट नभएको, धेरै याद पनि आइरहेको छ मलाई। यति भन्न चाहन्छु र तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना। तपाईँले धेरै माया गरिराख्छ तिमीलाई है। कति वर्षको भयो आयान? अहिले 5 पुग्यो। हामीलाई बुझ्छ होला नि है? हजुर, पक्का बुझ्छ। आयानजी हाई, हाम्रो मेरो भोइस युनिभर्सको टिम, सम्पूर्ण टिमको तर्फबाट यहाँलाई सालवी सालवी दुई लाइन। Happy birthday to you, happy birthday to you, happy birthday dear Ayan, happy birthday to you, happy birthday to you. Thank you very much, Vicky. सो अब भने हामी एकछिन प्रतीक्षारत रहन्छौँ तपाईँको अर्को पर्फर्मेन्स, अर्को राउन्डमा जान्छ कि जाँदैन भनेर हेर्नको लागि, राइट? सो विकी, थ्याङ्क यू भेरी मच। थ्याङ्क यू सो मच। तर जजेस, एउटा कुरा, मैले जीवनमा राम्रो गाउन सकेको गीत भनेको ए ह्याप्पी बर्थडे सङ्ग, जुन मेरो कहिले पनि बिग्रिँदैन र मेरो लागि पनि जोडदार ताली बजाइदिनु। आफ्नो साङ्गीतिक साधनाले सङ्गीत पारखीको मनमा अमिट छाप छोड्न र नेपाली साङ्गीतिक क्षेत्रको प्रतिनिधित्व गर्न हाम्रा उत्कृष्ट 20 प्रतिस्पर्धी लागि पर्नु भएको छ। यही प्रतिस्पर्धामा उत्रिँदै हुनुहुन्छ अब भने राजु तामाङ काठमाडौँबाट, कोच श्री केसीले उहाँलाई ट्रेन गर्नुभएको छ। प्लिज गिभ इट अप फर राजु तामाङ। Thank you.
पनि तिमी हाँसिदिनु मरोए पनि तिमी हाँसिदिनु यो झरी जाने जिन्दगी देखि बन्छिदिनु मरोए पनि तिमी हाँसिदिनु मिलनका यादहरू आए भने सपना सम्झी त्यसलाई बिर्सिदिनु कहिले काहीँ ती मिलनका यादहरू आए भने सम्झी त्यसलाई बिर्सिदिनु म त यस्तै नै भए त्यसै सस्तो नै भए तिमी मूल्यवान बनिदिनु हो म त यस्तै नै भए त्यसै सस्तो नै भए तिमी मूल्यवान बनिदिनु मरोए पनि तिमी हाँसिदिनु पलहरू बल्झिन्छ भने खेल नै सम्झी हाँसेर टालिदिनु कतै ती बेहोसिएका पलहरू बल्झिन्छ भने बन्छिदिनु मरोए पनि तिमी हाँसिदिनु राजुजी गजबको पर्फर्मेन्स जजलाई कस्तो लागिरहेको छ त्यो सुन्न र हेर्न बाँकी छ एकदम सुनौ सुरेश सर क्रोमेटिक नोटहरू देखाउने कोसिस गर्नुभयो तपाईँले धेरै सफल पनि हुनुभएको छ त्यसमा तिमी हाँसिदिनु भन्ने लाइनको चाहिँ भेरिएसनहरू पनि मन पर्यो जो चाहिँ अरुण दाईले गर्नुभएको छ उहाँको गीत उठाएर यति भेरिएसन दिन धेरै गाह्रो छ
अनि त्यसपछि मरोए पनि तिमी हाँसिदिनु दिनु, तपाईँले हाफ नोट लिएर जानुहुन्छ नि त्यो एकदमै ब्युटिफुल होइन तपाईँको। अनि त्यसपछि तपाईँले अन्तरामा जुन गाउनुभयो स्थायीभन्दा धेरै राम्रो गाउनुभयो र एक दुई ठाउँमा तिमी हाँसिदिनु अरुण दाईले जस्तो गर्नुभएको थियो त्यस्तै पनि गर्नुभयो फेरि, नत्र भने त्यो भेरिएसन देखिँदैन थियो, नजानेको जस्तो हुन्थ्यो, तर त्यो अरुण दाईले गर्नुभएको जस्तो पनि गर्नुभएको छ। अनि र यो गीतलाई यति पिचमा गाएको लाइभ चाहिँ मैले आज अरुण दाई बाहेक अरू सिङ्गरले चाहिँ तपाईँले गाएको साह्रै राम्रो पिचमा गाउनु भएको थियो। आई थिङ्क दिस इज द बिगेस्ट कम्प्लिमेन्ट सर होइन र सुरेश सर म कृतज्ञ छु किन भन्दाखेरि सङ्गतले सङ्गीत भन्ने हो, हजुरको सङ्गतले मेरो पनि केही सुरताल मिल्छ जस्तो लागिरहेको छ। किन सरले जसरी हाफ नोट क्वार्टर नोट जुन प्रत्येक नोटमा तपाईँले जुन ध्यान दिइरहनु भएको छ यो प्रति म कृतज्ञ छु सर। टक्कै 500 नोट आयो यो वाला 500 सर यो एकदम सर यो 1000 दिए सर हजुरलाई। ओके राजुजी हजुर सर अब हाम्रो त यहाँ नोटको आदान प्रदान भइगयो तर खास यो नोटले सङ्गीतको केही पनि हुनेवाला छैन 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 होइन सर छैन अब त्यहाँबाट आउने मार्क्सले नै थाहा हुन्छ कि नोट लागेको छ कि छैन। एकपटक मार्क्स हेरिहालौँ हेरौँ हुन्छ राजुजी भन्दै हुनुहुन्थ्यो मैले खास अझ राम्रो गर्न सक्थेँ अब कति बाँकी नम्बर 40 त्यो पनि पुरा गर्नुहुन्थ्यो राजुजी धेरै धेरै बधाई थ्याङ्क यू सो मच। तर यो मार्क्सले तपाईँ टप 16 पुग्नुहुन्छ कि हुँदैन त्यो त हेर्न बाँकी नै छ। अलराइट थ्याङ्क यू सो मच राजुजी थ्याङ्क यू। एन्टरटेनमेन्ट ननस्टप भनेर सोचिरहनु भएको होला तर हजुर यो प्रतिस्पर्धा पनि हो, तपाईँले मनोरञ्जन सँगसँगै को प्रतिस्पर्धीले कतिको प्रगति गरिरहेको छ त्यसको पनि ख्याल गर्नुहोला किनभने लास्टमा गएर विजेता चुन्ने त श्रोता दर्शकले नै हो राइट। कमिङ अप नेक्स्ट आफ्नो पर्फर्मेन्स लिएर टेक्सासबाट आउँदै हुनुहुन्छ मोहन मगर, उहाँको कोच हुनुहुन्छ लाउनी चक्रवर्ती प्रसाद। त्यसले रगत मागे मलाई बलि चढाओ रुदिन मेरे आमा उनी पलि किशोरी रुदिन मेरे आमा उनी पले की छोरी देशले रगत मागे बूढ़े से का कलाटी देशय के भित्र हो मी मेरी बूढ़िया मगुच मई हँसी खुशी देखिन छिन बूढ़े से का कलाटी देशय के भित्र हो मी मेरी कुछ मैं हँसी खुशी देखिन छिन टिकाङ्गडा का संतान अझै मरे का छैनन् तर च्याबारी र बास गरी खोरी रहे
आउँदैन केही पनि रगत स्तनको साटो मग्दैन सुनका आँखाले कुनै पालेकी छोरी मग्दैन सुनका आँखाले कुनै पालेकी छोरी देशले रगत मागे यमराजको शेर चिनाउने सारा पृथ्वीका सन्ता बगिनीको दुध होइन त्यो त नेपालीको स्तन यमराजको शेर चिनाउने सारा पृथ्वीका सन्ता बगिनीको दुध होइन त्यो त नेपालीको स्तन सक्दैन मात बाँच्न निर्धा भएर एकछिन वर्ष पीर बने रमर छो गोली तो सहम मग दिन सुन का आँख से पुने पले की छोरी मग दिन सुन का आँख से पुने पले की छोरी देश ले रगत मागे मलाई बलि चढाओ रुदिन मेरी आमा पुने पले की छोरी रुदिन मेरी आमा पुने पले की छोरी देशले रगत मागे मोहनजी हजुर सर पर्फर्मेन्स पुरा मन छुने थियो उहाँले भनेर मख परि नहाल्नुहोस् है उहाँको प्रशंसाहरूले तपाईँलाई ऊर्जा त दिन सक्ला तर मार्क्स त आउँदैन मार्क्स आउने यतापट्टिबाट हो सो हामी बुझौँ आजको प्रस्तुति तपाईँको कस्तो रह्यो भनेर अन्जु म्याम प्लिज अघिल्ला दिनहरूमा चाहिँ चलचित्रका गीतहरू एकदम जली मुडका नाच्ने किसिमको गीतहरू मात्रै गाइरहनु भएको थियो अनि त्यो सुन्दाखेरि सायद त्यही क्याटेगोरी मात्रै अडिनुहुन्छ होला भनेको तर आज त मलाई त साँच्चीकै चकित बनाउनु भयो कस्तो मिठो तरिकाले त्यो बहाव तपाईँले लिनुभएको त्यो तरिकाहरू त्यो मिडहरू त्यो टेक्निकहरू अनि त्यो रेन्जका कुराहरू सबै कुराहरू कति आनन्द लाग्यो र यो गीतको लागि म आदरणीय मामा गोपाल योञ्जन मामालाई म धन्यवाद दिन चाहन्छु उहाँको क्रिएसनको लागि एकदमै आभार व्यक्त गर्न चाहन्छु म्युजिसियन दाजुभाइहरूलाई पनि धेरै धेरै धन्यवाद आभार व्यक्त गर्न चाहन्छौँ साह्रै धेरै मिहिनेत गर्नुभएको छ र कोचहरूमा पनि एकदम आभार व्यक्त गर्न चाहन्छौँ थ्याङ्क यू मोहनजी लुक्स लाइक तपाईँले जजेसलाई त इम्प्रेस गरिरहनु भएको छ त्यो इम्प्रेसनले तपाईँलाई कतिको मार्क्स दिलाएको छ हेरौँ है त प्लिज मोहनजी अब खुसी हुनुहुन्छ होइन र अब भने हामी प्रतीक्षारत रहन्छौँ कि तपाईँ अर्को राउन्डमा जानुहुन्छ कि हुँदैन भनेर
त्यो सस्पेन्स चाहिँ बाँकी रहन्छ। अलराइट, सो अहिलेलाई पनि प्रतीक्षा गरौँ हुन्छ। अबको प्रस्तुति रहनेछ स्माइल दास दार्जिलिङबाट र उहाँलाई कोच गर्नुभएको छ प्रार्थना साक्ये। Yeah.
स्माइल जी, स्माइल यो के म्याजिक हो के, जो आयो त्यो नै यति धेरै राम्रो गाइरहेछ, हाम्रो जजेसलाई झन् कति गाह्रो भइरह होला हैन? महागाह्रो शिव सर, गाह्रो भइरहेछ त? संसारभरिबाट छानिएर आउनुभएका अत्यन्तै राम्रा प्रतिभाहरू मध्येको एउटा राम्रो प्रतिभा तपाईँ पनि हो। तपाईँ गाउँदाखेरि मलाई तपाईँको पुरै आवाज सुन्न मन लाग्छ कि, तर तपाईँले कतिपय गीतहरूलाई चाहिँ एकदमै तपाईँको रेस्पिरेसन हुन्छ नि, श्वास प्रश्वासलाई एकदमै धेरै सायद डाइनामिक बनाउन पनि हुनसक्छ अलि, तपाईँले त्यो गर्नु एकदम राम्रो हो, तर त्यसको चाहिँ ज्यादा बढोत्तरी हुँदाखेरि त्यो गीतको एउटा फ्लो गइरहेको हुन्छ नि, त्यो चाहिँ धेरै त्यो हामीले मिक्सरमा फेडर चाहिँ अप डाउन गरेको जस्तो भएर गीत अलिकति त्यो बेलामा चाहिँ मलाई गाह्रो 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 भइरहन्छ। उहाँले भन्नुभएको कुरालाई म प्रस्ट्याउँछु। तपाईँले के गर्नु भन्नुहोस् त, मलाई भन्नुहोस् त, मैले जे गाएँ त्यो तपाईँको स्टाइलमा गाएँ होइन, तपाईँले के गर्नुभयो? त्यो कहाँ चाहिँ तपाईँले फिल गरेर गाउनुभयो, तर फिल गर्दा साउन्ड पनि गाउनु फिल त्यो ट्युनमै फिल छ, त्यो फिलिङ्स नै भएको, प्रशस्त फिलिङ्स भएको। दाजुहरूको गीतहरूमा त्यस्तै हो, उहाँले जस्तो गाएर सरर गाउनु मात्रै सक्यो भने काफी हुन्छ, त्योभन्दा बढी कुरा पनि गर्नुपर्छ कहिलेकाहीँ, कहीँ कहीँ त्यस्तो त्यस्तो ठाउँ पाइन्छ। तर यहाँ यस्तो बेलामा यस्तो गानामा र यो अहिले टप 20 16 तपाईँहरू सेलेक्सन हुँदै हुनुहुन्छ, तपाईँहरू इनकेस सेलेक्सन हुनुभएन भने तपाईँहरूको आँखाबाट मात्रै आँसु होइन, हामी सबैको आँखाबाट आँसु हुन्छ। त्यस कारण यो एकदम एकदमै बडो सोचेर विचारेर तपाईँहरू लागि पर्नु पऱ्यो, यो कुरामा तपाईँहरूलाई ध्यान दिनु पऱ्यो, किनभने हामी यही मध्येबाट हामीले सायद 3 मान्छे खोजेको हुन्छौँ, भेट्नुपर्छ, भेटाउँछौँ। अल राइट, यो सजेसन पश्चात भने हामी लाग्छौँ मार्क्स तर्फ। स्माइल जी, यु आर रेडी? या, लेट्स हैव अ लुक, लेट्स हैव अ लुक। Whoa! 569. Congratulations, Smile Ji. Sir, you can really smile now. Yeah. 569. Enjoy the number. Thank you. Let's hope tapaiko yo prastuti bata sabai jana impress hunu bhayeko chha, and if you manage to make your position leaderboard ko top 16 ma, definitely see more of you and more of your performance, right? Let's wait for the result. Smile. Thank you. Thank you so much. स्माइलजीको यो पर्फर्मेन्सपछि भने अब हामी अर्को स्माइल ल्याउनेवाला पर्फर्मेन्सतिर जाँदैछौँ। उहाँ हुनुहुन्छ शिवराज विश्वकर्मा, अल द वे फ्रम नेपालगञ्ज, अनि उहाँलाई इन्स्ट्रक्ट गर्नुभएको छ, कोच गर्नुभएको छ निशा देसाई। झरे जस्तो लाग्छ आफू तल तलै साथी, भन्छन् सबै केही हुँदैन नपुगे त माथि, आफ्नै चित्त बुझाउन म त भन्छु साथी, आँखा भएको अन्धोभन्दा नदेखेकै जाति, आँखा भएको अन्धोभन्दा नदेखेकै जाति। झुक्यो घाम आफ्नो त जन्मै अन्धो बैरागी राम, हो कहाँ पर्यो पुरी बाहो
घामा आफनो त जन्मै अन्धो बैरागीरामा आफनो त जन्मै अन्धो बैरागीरामा झरे जस्तो लाग्छ आफू तल तल साथी हुन्न केही भन्छन् सबै नपुगे त माथि हो झरे जस्तो लाग्छ आफू तल साथी भन्छन् सबै केही हुन्न नपुगे त माथि माथि जाने बाटो छैन समाउने लाठो छैन माथि जाने बाटो छैन समाउने लाठो छैन आफूलाई त दिउँसै पनि लाग्छ सधैँ राति हो लाग्छ सधैँ राति आफ्नै चित्त बुझाउन त भन्छु साथी आँखा भएको अन्धो भन्दा नदेखेकै जाति आँखा भएको अन्धो भन्दा नदेखेकै जाति मर्छन् भोकर निमुखा मन्दिरकै बाहिर
मर्छन् भोकरनी मुखा आफ्नो त जन्मै अन्धो बैरागी रामा आफ्नो त जन्मै अन्धो शिवराज तपाईँलाई पुष्पनजी सुजाता म्याम अनि निशा देसार म्यामले स्ट्यान्डिङ ओभेसन दिनुभएको छ कंग्रेचुलेसन र साथ साथमा चाहिँ अडियन्सबाट पनि उठेर तपाईँको निम्ति जोरदार ताली बजाउनु भएको छ यो गीत गाएर म अलि भावुक भएको छु तपाईँ आफू मात्र होइन तपाईँले हामी सबैलाई नै भावुक बनाउनु भएको छ तपाईँले यति मिठो गाउनु भयो र अर्को कुरा के भन्दाखेरि तपाईँको गीतको लाइन बडा सत्य थियो कि आँखा देख्ने यी अन्धहरू भन्दा त बरु आँखा नभएकै राम्रो तपाईँले सायद यो संसार अन्य मानिसहरूले जसरी देखिरहेछन् त्यसरी नदेख्नु भएको होला तर मलाई विश्वास चाहिँ के छ भन्दाखेरि जुन सुन्दर तरिकाले तपाईँले देख्नु भएको छ हामीमध्ये बहुत धेरैजना मान्छे त्यो सुन्दर तरिकाले देख्नबाट चुकेका छौँ सो तपाईँको निमित्त जोरदार ताली थ्याङ्क यू सर सुरेश सर शिवराजजी हजुर नमस्ते सर सबभन्दा पहिला म तपाईँलाई स्ट्यान्डिङ ओभेसन दिइरहेको छु है थ्याङ्क यू सर थ्याङ्क यू यो अहिलेको पुस्तालाई यदि यसरी गाउँदै गरेको देख्नुहुन्थ्यो भने गोपाल यञ्जन दाई धेरै धेरै खुसी हुनुहुन्थ्यो र आज हाम्रो आँखाबाट हेरेर हाम्रो आत्माबाट उहाँ खुसी हुनुभएको छ हाम्रो कानबाट सुनेर होइन सबभन्दा तपाईँको सुर र तालले यहाँ मन छुने गरेर गाउनुभयो तपाईँलाई फेरि म एकचोटि फेरि उठेर नमस्ते गर्छु तपाईँलाई सर थ्याङ्क यू तपाईँलाई धेरै धेरै बधाई छ कंग्रेचुलेसन थ्याङ्क यू सर र अब हामी मार्क्सतिर जान्छौँ सर ओके तपाईँले कति मार्क्स पाउनु भएको छ अब हामी तपाईँलाई भन्छौँ है त ओके ओ 570 शिवराज र म सानो समय लिन चाहेँ म शिवराजको त्यो भाइलाई यहाँ स्टेजमा बोलाउन चाहन्छु जसले शिवराजलाई जहिले पनि डोलाएर हिँड्ने गरेको छ एउटा यस्तो भाइ हुने हो भने आफू जस्तो अवस्थामा पनि सुरक्षित महसुस गर्न सकिन्छ म उसको बारेमा भन्न चाहन्छु केही कुराहरू मलाई चाहिँ ऊ होइन एउटा भगवान् जस्तै लाग्छ होइन किनभने अब यो प्रोग्राममा चाहिँ धेरै ठाउँहरूमा चाहिँ उसले मलाई त्यो डोराएर लगिसक्यो र मैले आज यो गीत पनि उसैलाई नै सम्झेर पनि गाइरहेको थिएँ कि होइन सो सो हि इज गॉड फॉर मी थ्याङ्क यू भेरी मच भाइ तपाईँले नेपाली साङ्गीतिक क्षेत्रमा एउटा ठुलो टेवा पुर्याउनु भएको छ साँच्चीकै हो यदि शिवराजलाई तपाईँले यसरी नडोराइदिएको भए असङ्ख्य दर्शकले उसलाई यसरी न देख्न सक्थे न सुन्न सक्थे त्यसकारण उहाँको आवाज आम दर्शकको माझमा यसरी पुर्याइदिनु भएकोमा तपाईँप्रति चाहिँ हामी नमन भन्न चाहन्छौँ शिवराज त्यस्तो केही कुरा छ शिवराज तपाईँको लागि हामीले यो मेरो भोइस युनिभर्सको यात्रा अझ सहज बनाइदिन सक्ने अथवा जहाँ हाम्रो ध्यान पुगेको छैन अझ भनौँ तपाईँको म्युजिकल करियर ओभरअल ती सबै साथीहरूलाई प्रतिनिधित्व गरेर तपाईँ कुनै त्यस्तो विषयमा हाम्रो ध्यान आकर्षण गराउन चाहनुहुन्छ केही छ त्यस्तो शिवराज मेरो चाहिँ एउटा सोच चाहिँ के थियो भन्दाखेरि जस्ट त्यो मेरो सोच मात्रै हो इफ मतलब यदि मैले यो प्रोग्राम चाहिँ यदि केही गरी जित्यो भने अब जित्छु जित्दैन त्यो त म भन्न सक्दैन बट केही गरी जित्यो भने चाहिँ जुन यो मेरो आँखा छ यो आँखालाई चाहिँ बनाउन पाएको भए सायद केही न केही
शिवराज अब तपाईको यो मेरो भोइस युनिभर्सको यात्रा कहाँसम्म पुग्छ त्यो त तपाईको आफ्नो मेहनतले होइन जजेसको मार्किङले अडियन्सको साथ र समर्थनले निर्धारण गर्छ तर हामी तपाईँको यो विषयमा चाहिँ पक्कै पनि हाम्रो अर्गनाइजिङ टिम इन्ट्रा फाउन्डेसनको ध्यान आकर्षण गराउनेछौँ किनकि उहाँहरू यो साङ्गीतिक मनोरञ्जन बाहेक पनि सामाजिक कार्यमा पनि अग्रपङ्क्तिमा हुनुहुन्छ सो हामी अवश्य पनि तपाईँको यो विषयको उठान गर्छौँ है त शिवराज अब हामीले अरुको पनि त परफर्मेन्स हेर्नु पर्यो हैन या एक्ज्याक्टली सर एन्ड आई डोन्ट नो इफ दिस इज अ राइट प्लेटफर्म अर नॉट बट पर्सनली मेरो साइडबाट तपाईको यो आँखाको उपचारको लागि के कस्तो गर्न सकिन्छ म पक्कै पनि पर्सनली पनि आई एम अप फर इट हामी त्यसको लागि सँगै सहयात्रा गर्छौँ ल एन्ड एनीवन इज मोस्ट वेलकम यदि तपाईहरु यो यात्रामा हामी सहभागिता जनाउन चाहनुहुन्छ भने है शिवराज हजुर रिमाजीले म भनेको म पनि छु भन्ने कुरा बुझ्नुस् है फेरि बुझ्छु सर ओके थैंक यू वेरी मच किनभने मलाई थाहा छ हजुर पनि एकदम राम्रो मान्छु थैंक यू वेरी मच शिवराज शिवराजको भाइलाई पनि थैंक यू सो मच है त थैंक यू सो मच थैंक यू नाउ लेट्स मूव ऑन राइट अफ कोर्स लाइफ हैज टु मूव ऑन हैन अब भने अर्को प्रस्तुतिको लागि हामी स्वागत गर्न चाहन्छौँ कोच श्री केसी सरको प्रशिक्षणमा तयार भएको प्रस्तुति जसलाई लिएर आउँदै हुनुहुन्छ रोजल रञ्जितका काकर भिट्टाबाट बितेका कुराले केही चोट लागा तिमी टाढा हुँदा धेरै दुःख लाग्छ मलाई जस्तै सपनाले साथीदा सँगै बसे जस्तो लाग्छ सपनाले साथीदा सँगै बसे जस्तो लाग्छ पिपनाले झस्काइदिदा चोट अझै बल्झिदिन्छ पिपनाले बल्झिदिन्छ बितेका कुरा
कल्पी कल्पी रोए भने तिमी कहिले न रुनु कल्पी कल्पी रोए भने तिमी कहिले न रुनु म माया मारे पछि अझै चोट बल्झी दिन्छ मलाई तपाईँलाई जस्तै हामीलाई पनि त्यस्तै त्यस्तै भइरहेछ जस्तो गीतको बोल थियो त्यस्तै त्यस्तै भइरहेको छ तपाईँलाई कस्तो भइरहेको छ मलाई पनि त्यस्तै त्यस्तै लागौ त्यतातिर सुजाताजी पहिला सुरु त सरलाई यहाँबाट नमन थ्याङ्क यू सो मच आफ्नै मायालुलाई सम्झेर होइन आफ्नो लागि गाउनु भयो जस्तो लाग्यो है मलाई यो चाहिँ सो गुड टु सी यु एज अ एकम्प्लिस आर्टिस्ट के अहिले नै सो तपाईँलाई शुभकामना थ्याङ्क यू सो मच म्याम एउटा कुरा जान्न मलाई दिप सर हजुर कति उमेरको हुनुहुन्थ्यो यो यो गीत हजुरको मुखारविन्दुबाट प्रस्फुटित हुँदा सर उहाँको जस्तै उमेर थियो वाह सो इज दिस अ यंगर भर्सन अफ दीप श्रेष्ठ सर अग्लो चाहिँ अग्लै थिए मैले पनि त्यस्तै त्यस्तै दिप्दाइ जस्तै जस्तै देखेँ कि भाइलाई अनि एउटा कुरा एकदमै रियली एप्रिसिएट गर्छौँ त्यो सिङ्गिङको यस्तो अडिएर गाउने ठ्याक्कै एकदम त्यो जुन स्वरमा गायकीमा जे हुनुपर्छ त्यो पर्फेक्ट गाउने चाहिँ भाइ नै हो फेरि यो स्टेजमा थ्याङ्क यू सो मच सर यो गजबको कुरा भयो उहाँको अडिएको स्वर मेरो चाहिँ अडियल स्वर सर मेरो स्वर चाहिँ अकडेको स्वर अकडेको तपाईँको रोजलजी अब बाँकी सबै जजेसले त अब प्रशंसा नै गरिरहनु भएको छ तर आइम स्योर तपाईँलाई मनमा ओरिजिनल सिङ्गरले चाहिँ के भन्नु होला उहाँलाई कस्तो लाग्यो होला त भएको होला है सर एनिथिङ केही छ रोजलको लागि होइन केही छैन शब्द उहाँले आफ्नै बनाएर गाउनु भयो म आफै कन्फ्युज भएँ मैले लेख्नु गल्ती गरेको हो कि मैले सुन्नुमा गल्ती भयो म अलिक कन्फ्युज भएँ सर तर तपाईँभित्र यो प्रतिभा पनि रहेछ कि गाउँदा गाउँदै सरले आफ्नै लिरिक्स थप्न सक्ने सरको के छ हजुरको सहजता के मैले गाउनै पर्ने प्लिज सर प्लिज सर ओहो यस सर ओहो मेरी मायालु
मेरी मायालु म एउटा एक्जाम्पल पनि दिदैछु हजुरहरूलाई यो गीतमा मैले पनि भिब्रेटर लाउन सक्छु तर त्यो एउटा पाठ हो जुन पाठ मैले अहिलेसम्म सिकेर कायम गरेको छु राखेको छु त्यसैले यो उमेरसँग पनि म हजुरहरू सँगसँगै गीत गाउँदैछु बितेका कुराले केही चोट लाग्दा तिमी टाढा हुँदा धेरै दुःख लाग्छ मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ मेरी मायालु मेरी मायालु मेरी मायालु मेरी मायालु Thank you, everybody. Thank you. Thank you so much. Biteka kurale kehi chota lagta timi tada huda dherai dukha Shri Deep Shrestha ki! Shri Deep Shrestha ki! एक जुगमा एक दिन एकचोटि आउँछ भनिन्छ नि रोजल तपाईँले आजको यो पललाई यो दिनलाई त्यस्तै बनाइदिनु भयो थ्याङ्क यू सो मच एन्ड थ्याङ्क यू सर फर ग्रेसिङ अस विथ योर सुदिङ भोइस रोजल तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु तपाईँलाई जीवनमा कहिले कतै गायन क्षेत्रबाट वा गायकीबाट कहीँ कतै असन्तुष्टि भयो भने यो मुमेन्ट यो पल जसको तपाईँ जीवित साक्षी हुनुहुन्छ यसलाई याद राख्नुहोला कि तपाईँको सामुन्ने श्री दीप श्रेष्ठज्यूले गीत गाउनुभएको थियो योभन्दा अरू ठुलो ऊर्जा तपाईँको जीवनमा चाहिँदै चाहिँदैन बस यति नै काफी छ भाइ तपाईँलाई म रिक्वेस्ट गर्न चाहन्छु तपाईँले नम्बर कति पाउनु भएको छ त्यो हेरिहाल्नु होइन त हुन्छ हुन्छ लिडर बोर्डमा कहाँ परिन्छ त्यसपछि थाहा हुन्छ हामी टप 16 पर्छौँ कि पर्दैनौँ भनेर रोजल थ्याङ्क यू सो मच फर क्रिएटिङ सच अ मेमोरेबल मोमेन्ट है अनि गुड लक टु यु लेट्स वेट फर द रिजल्ट
टप 20 मा एकजना यस्तो कन्टेस्टेन्ट आइपुग्नु भएको छ जस्तो नामै एकदमै इन्ट्रेस्टिङ छ गेस गर्नु त तपाईहरु उहाँको नाम मैले याद गर्नको निमित्त बडा मेहनत गरे स्वीट देखिने स्मार्ट मान्छे That's a rare combination, right? Indeed. Sweet dekhine, smart manche. None other than Chotlung Hang Limbu Ilam Bata ra wahako ko chununcha Prasna Sakya. Mero voice universe, mero voice universe, mero voice universe. कतै मेरो माया सस्तो
क्योंकि भाव लाग्यो कि उन माया अजर भो मेरो माया नसर भो मैले देखो माया भन्दा चाली माया कदर हो चाली माया कदर हो तुन माया सदर हो मेरो माया बदर हो धन्यवाद थैंक यू परफॉर्मेंस दियो हैन लागौ कमेन्ट्स तर्फ हुन्छ पुष्पन सर यति आनन्दले गाउनुहुन्छ तपाईलाई हतारै छैन गीत गाउँदा के सबैभन्दा तपाईको मन परेको पक्ष भनेको चाहिँ त्यो लाग्छ जा जसरी जसरी एउटा आनन्द भएर तपाईँ जिउनुहुन्छ गीतभित्र त्यो चाहिँ एकदमै राम्रो पक्ष हो यो गीतलाई जसरी निभाउनु पर्थ्यो त्यो चाहिँ भरपूर कोसिस गर्नुभएको छ तपाईँले टप 16 तपाईँ पर्नुहोस् भन्ने हाम्रो शुभकामना चाहिँ छ तपाईँलाई ओके पुष्पन सरको यो शुभकामना पश्चात तपाईँले शुभकामना स्वरूप कति मार्क्स पाउनु भयो त्यो पनि हेरौँ है त ओके अब तपाईँलाई यो मार्क्सले अर्को राउन्डमा पुऱ्याउँछ कि पुऱ्याउँदैन त्यसको लागि गर्नुपर्नेछ प्रतीक्षा हुन्छ अलराइट सो लेट्स वेट फर द्याट थ्याङ्क यू राम्राहरू मध्येका पनि उत्कृष्ट फेला पार्नको लागि कोही न कोही त पछाडि छुट्टी नै हाल्नुहुन्छ तर को छुट्नुहुन्छ र कसको यात्रा टप 16 अगाडि बढ्छ भनेर निदो हुनु अगाडि अझ केही प्रस्तुति बाँकी छन् अबको प्रस्तुति प्रेजेन्टिङ टु यु सुषमा विश्वकर्मा भुटोलबाट र उहाँलाई ट्रेन गर्नुभएको छ निशाजीले सो लेट्स वेलकम सुषमा विश्वकर्मा मेरो वॉइस यूनिवर्स मेरो वॉइस यूनिवर्स Thank you.
केमा कस्तो भयो कसरी गाउनु भयो मेहनत कतिको छ अब सिधै लाग्छौँ हामी कमेन्ट्स तर्फ है त एकदमै इन्जोय गरिरहनु भएको थियो अन्जु म्यामले वहीँबाट बुझौँ न त्यस्तो यो रेन्जको गीतहरूमा फिमेल सिङ्गरलाई अलिकति गाह्रै पर्छ तर पनि तपाईँले कस्तो मिठो गाउनुभयो अनि यस गीतको सर्जक हाम्रो आदरणीय दाजु यहीँ हुनुहुन्छ उहाँकै शब्द सङ्गीतमा रहेको छ दाजु तपाईँलाई चाहिँ कस्तो लाग्यो भन्नु मिठो लाग्यो मिठो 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 छ है मिठो लाग्यो र दाजुलाई पनि निशा देसार जो आफै पनि राम्रो सिङ्गर हुनुहुन्छ उहाँले तपाईँलाई राम्रो कोच गर्नुभएको रहेछ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु है र यो चलचित्रको गीत भएको हुनाले यसलाई अलिकति मुड चाहिने हुन्छ तर तपाईँले त्यो बखुबी निभाउनु पनि भएको छ म तपाईँलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनको लागि शुभकामना पनि भन्न चाहन्छु अझै तपाईँले आफूले आफूलाई प्रमाणित गर्दै जानुहोला है त आफूलाई प्रमाणित गर्नको निमित्त तपाईँ अर्को राउन्डमा जान जरुरी छ अर्को राउन्डमा जानको निमित्त तपाईँले मार्क्स कति पाउनु भयो त्यो हेर्न जरुरी छ सो रेडी हुनुहुन्छ लिडरबोर्डमा यो अङ्कले तपाईँलाई कुन स्थानमा पुर्याउँछ त्यो केही समय पछाडि थाहा हुन्छ किनकि यो श्रृङ्खलाको अन्तिम एउटा प्रस्तुति बाँकी नै छ राइट सुषमा लेट्स वेट फर द रिजल्ट थ्याङ्क यू ऑलराइट सुषमा लेट्स वेट आजको यस राउन्डको अन्तिम प्रतिस्पर्धी आउँदै हुनुहुन्छ शिशिर ठटाल फ्रम सिक्किम कोच लावनी चक्रवर्ती प्रसाईले उहाँलाई ट्रेन गर्नु भएको छ वी प्रेजेन्ट टु यु शिशिर ठटाल मेरो भोइस युनिभर्स मेरो भोइस युनिभर्स समझौता को पैचो मा
छुट ना देओ तिम्रो नाम जोडेरा मेरो बदनाम भए छ है सम्पूर्ण चेष्टा मेरो बेकाम भए छ है तिम्रो नाम जोडे पगम बनी पम पगम बनी पनी सा गा पनी सा रे रे नि सधा पम पगम बनी सा पागा लाग्छ भन्ने कुनै आभास थिएन बिछोडिने यहाँ कुनै संकेत थिएन खै के भो यो जिन्दा तिम्रो नाम जोडेर मेरो बदनाम भए छ है सम्पूर्ण चेष्टा मेरो बेकाम भए छ है तिम्रो नाम जोडे Congratulations, you got standing ovation from all the coaches and almost all the judges. So, by judges bata pani, so congratulations. Thank you. Sisir ji, jab tapai geet gaunu huncha ni, I feel like malai ma afno reflection dekhchu ke tapai ma. You're really confident about what you're doing. I thought like mero reflection dekhchu bhanda khari ma pani testai gaunchu bhanne khoje agi jasto lagirathyo malai but the confidence is similar. Yes ani tapai ko huncha ni your confidence along with your talent is really inspiring. Thank you means a lot. With that let's hear it aaja ko prastuti kasto rahyo tapai ko bhanera Shiva sir bata please. Achromatic notes ko prayog tapai le garnu bhayo hai tapai alap ma hajur yo original ma chha ki तपाईले आफैले कम्पोज गर्नुभएको हो बनाउनु भएको यो यो क्रोमेटिक नोटको कोमल ग शुद्ध गको प्रयोग त्यो त मैले आफै गरेको छु वाओ थैंक यू सो मच मलाई चाहिँ तपाई यहाँ आजको पार्टिसिपेन्ट होइन कि तपाई गेस्ट एपिरेन्समा गेस्ट आर्टिस्ट आएर मीन्स लट सर मलाई चाहिँ त्यस्तो फिल भयो हैन मलाई एकदमै मतलब कुनै एउटा प्रतिस्पर्धी गायकले हो यस्तो प्रकारले गाउन सक्नुपर्छ डरलाई जित्न सक्नुपर्छ डरलाई जितेपछि मात्रै अनि प्रतिस्पर्धा पनि जित्न सक्ने सामर्थ्य बन्दै जान्छ भन्ने मलाई लाग्छ अहिलेसम्म तपाईँले गाउनु भएको मञ्च प्रदर्शन गर्नुभएको आजको एकदमै एक्सिलेन्ट गायकी छ तपाईँको मिन्स लट सर मिन्स लट थ्याङ्क्स थ्याङ्क यू एउटा गायकले के कुरासम्म गर्न सक्छ पाँच मिनटसम्म भनेर तपाईँले आज प्रुफ गरिदिनु भयो शिशिरजी हुन त शिवजीले भनिसक्नुभयो कि डरको अगाडि जित छ
तर खास अलिकति मैले थप दिन चाहे डरको अगाडि पहिला सिक छ अनि सिकिसकेपछि मात्रै जित छ तपाईले एस्तै किसिमका डरहरुलाई डरबाट सिक्दै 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 गइसकेपछि तपाईको जित सुनिश्चित भएको हुन्छ सिसिर जी मार्किंग ओके लेट्स हैव अ लुक प्लीज शिशिर हजुर सर उठ्नु सबै कुरा होइन ठुलो कुरा पनि होइन तपाईँले पाउनुपर्ने स्ट्यान्डिङ ओभेसन तपाईँले पाउनुपर्ने माया र कोचेसका सहयोगहरू तपाईँले प्रशस्त पाउनुभयो र तपाईँ यति निपुण मान्छे हुनुहुन्छ कि तपाईँलाई वास्तवमा हामीले केही दिनै पर्दैन Thank you so much. Sir. Thank you means a lot. हामीले केही भन्न पनि पर्दैन. Thank you. तपाईले त्यो सरगम तपाईले आफैले बनाए भन्नेबित्तिकै मैले बुझे तपाईको तपाई कुन पानीमा हुनुहुन्छ भनेर. खासमा तपाईले अल्माउनु भएर न उठेको म. आ अल्माउले हुनु तपाई. How sweet. How sweet. It's a great thing. म यहाँ उभिनु भन्दाखेरि तपाईको लागि मार्क्स कति आउँछ होला भन्ने बडो चिन्ता चाहिँ थियो. डोबे गहिराई मा रितो रितो पाए संगीत को मंच को यो नै संस्कार हो कि यो अनुजले अग्रजलाई यति सम्मान गरिरहेको छ र अनुजको निमित्त अग्रज यसै गरी नतमस्तक भइरहेको छ रिमाले अघि गजबको कुरा भन्नुभयो म सबैलाई एउटा कुरा भन्न चाहन्छु Thank you so much, Shishir. म पनि यस्तै मौकाको प्रतीक्षामा बसिरहेको छु कुनै दिन मेरो लागि पनि यस्तै किसिमका तपाईं नि सर तारिफका शब्दहरू निस्कियोस् भनेर कुनै दिन सुरेश सरले पनि भन्नुहोस् कि आई लभ यु सन्दीप भाइ अञ्जु म्यामले मलाई अंगालो हाल्नुहोस् We love you. We love you, Sandeep ji. We love you. Thank you very much. Sandeep ji, हामीले हैन अब यो कार्यक्रमको सबै केन्द्रबिन्दु चाहिँ हाम्रो कन्टेस्टेन्टहरु भएको कारणले गर्दाखेरि चाहिँ सबै प्रशंसा तारिफ उहाँहरुले पाइरहनु भएको होला तर हामीले बोले पनि नबोले पनि तपाईले हामी सबै इन्क्लुडिङ आवर जजेस कोचेस कन्टेस्टेन्ट म्युजिसियन हामी सम्पूर्ण नेपालीहरुको जिन्दगीको तनाव हटाउने काम गरिरहनु भएको छ र हामी सबैको माया सद्भाव र अग्रजहरुको आशीर्वाद तपाई लगाए तपाईको सम्पूर्ण परिवारमा सधैं बनै छ थ्यांक यू दिस इज हाउ आई फ्लाई राइट दिस इज हाउ आई फ्लाई थ्यांक यू भेरी मच रिमा फर सच अ वन्डरफुल वर्ड्स इट मीन्स अ लॉट एन्ड थ्यांक यू भेरी मच फर गिविंग मी सच अ वन्डरफुल एनर्जी विथ दिस वी कम टु द एन्ड अफ आजको श्रृंखलाको प्रस्तुतिहरु अर्थात हामीले मेरो वॉइस युनिभर्समा उत्कृष्ट 20 मा पुग्नु भएका 20 जना प्रतिस्पर्धीहरुको प्रस्तुति हेरिसक्यौ अबको समय उत्कृष्ट 16 को छनौट गर्ने के हामी तयार छौँ जजेस हाम्रो रिजल्ट तयार छ यस कोचेस रेडी हजुरहरू रिजल्ट फेस गर्न रेडी उहाँहरू रिजल्ट लिएर रेडी अनि कन्टेस्टेन्ट तपाईँहरू रिजल्ट सुन्न पनि रेडी र हामी रिजल्ट देखाउन रेडी अब ककसको मेहनतले ककसको रियाजले उहाँहरूलाई लिडर बोर्डको उत्कृष्ट 16 पुर्याएको छ लेट्स ह्याभ अ लुक Let's go for the leaderboard. Mero Voice Universe ko utkrishta 16 ma parna safal highest mark liyera leaderboard lai lead gardai hununcha Sissy Tata 576. Congratulations Sissy. Tesai gari waha lai follow gardai hununcha Sarad Humagai. Sairaj Khati Vicky Pariyar. Tesai gari Sivraj Biswakarma Ismail Da. Paresh Rai, Mohan Mangar, Pritam Rai, Raju Tamang, Utkrishta 10. Baki 6 contestant hununcha.
सुषमा विश्वकर्मा नेहाल रामदामो तारा तिवारी रोजल रंजीत कार मुना थटाल र महेन्द्र बीके All right, ladies and gentlemen, we get our 16 selected contestants for Mero Voice Universe. धेरै धेरै बधाई छ उत्कृष्ट स्वरमा पर्न सफल हुनुभएका हाम्रा सम्पूर्ण प्रतिस्पर्धीहरूलाई. हिजोसम्म जो तपाईँको साथी हुनुहुन्थ्यो, जोसँग तपाईँ मिलेर हाँसेर रियाजसँगै गरेर अगाडि बढ्नु भएको थियो, अब योभन्दा अगाडिको खुड्किलामा उहाँ नै साथी नै तपाईँको प्रतिस्पर्धी बनेर उभिनु भएको छ. तपाईँको अबको चुनौती साथीलाई जित्ने बनेको छ. यहाँहरूलाई बेस्ट विसेस एन्ड कङ्ग्रेचुलेसन, हार्दिक नमन हाम्रो सम्पूर्ण जजेस र कोचेजलाई, र नेपाल टेलिभिजनमा हामीलाई हेर्नुहुने सम्पूर्ण सङ्गीत पारखीलाई हाम्रो अभिवादन. थ्याङ्क यू सो मच टु आवर म्युजिसियन. एन्ड अबको हाम्रो भेट नयाँ श्रृङ्खला, नयाँ जोस, नयाँ जागर र हाम्रो उत्कृष्ट स्वरको प्रस्तुतिको साथमा हुनेछ. टिल वी मीट अगेन, यु गाइस टेक गुड केयर एन्ड कीप वाचिङ मेरो वॉइस युनिभर्स. मेरो वॉइस युनिभर्स, मेरो वॉइस युनिभर्स, मेरो वॉइस युनिभर्स. Partner Zoe Papaya Sun Full by Nature Wallet Partner Namaste Pay Namaste Pay Payment ko saral way Associate Sponsor Airy Insurance Paint Partner Berger Paints Berger Paints The most trusted paint in Nepal Insurance Partner Sagarmatha Lumbini Insurance Saliko Remittance Partner IME garu Restaurant partner Sasurali Restaurant Takka Mejmani Sasurali ma Communication partner Nepal Telecom ko 4G ne perfect cha Nepal Telecom Rashtra ko sanchar Official face wash partner Himalay Purifying Neem face wash Thank Neem face wash Co sponsor Gautam Insurance Agency Columbus Ohio Furniture partner Aron Furniture Production by Open Doors Entertainment Private Limited. Marketed by Kunjal Media.